काम गरेर उहाँले आफूलाई प्रमाणित गर्नुभएको छ र यो नेपालको इतिहासमा यो विद्युत प्राधिकरणले जुन काम यो 4 वर्षमा उहाँको कार्यकालमा गर्यो त्यो अद्भुत काम भएको छ। तर यहाँको यो दलाल र भ्रष्ट सरकारले उहाँलाई कन्टिन्यू गर्दैन, यसमा ढुक्क हुनुभयो हुन्छ र हाम्रो लाग्छ तपाईँले गर्दैन। यस्तो इमान्दार मानिस, यति राम्रोसँगले काम गर्ने मानिसहरू जहाँ भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्ने मानिसहरूका सारा बाटाहरू रोकिन्छन्, त्यस्ता मानिसहरूलाई यिनीहरूले फेरि राखिरहँदैनन्, त्यो विश्वास गर्न सकिन्छ। र यिनीहरूले राख्दा कुलमान सिंहलाई अब राख्छन् भन्ने मलाई चाहिँ विश्वास छैन, र हाम्रो अनुरोध चाहिँ के हो, नेपालका नागरिकहरूको अनुरोध के हो भने यदि यो देशमा साँच्चै नै यो देशको यो केपी ओलीको सरकारले यो देशमा केही गर्न चाहेको हो भने यस्ता मानिसहरूलाई कुलमान सिंह मात्र होइन अरू पनि यस्ता धेरै मानिसहरू यो देशमा हुनुहुन्छ, उहाँहरूलाई खोजिकन यसरी नै संस्थानहरू जिम्मा लाउनुपर्छ र इमान्दारिताका साथ काम गर्ने मानिसहरू खोज्नुपर्छ। चलखेल त किन हुँदैन यत्रो पदमा, अहिले यसमा त अरबौँको लगानी गर्छ, यहाँ जाने मान्छे सिओ हुनको लागि गर्छ। र यहाँ कस्तो छ भने यो सरकार, हामी सचेत नेपाली पार्टीले चाहिँ के भनेको हो भने यो सिस्टम नै अहिले जुन गलत छ, गलत सिस्टमभित्रबाट यिनीहरूले गलत तरिकाले मानिसहरू लगिरहेका छन्। यहाँ गलत तरिकाले उनीहरूले आफ्नो पार्टीका मानिसहरू लानलाई, झोलेहरू लानलाई, आफ्ना नाताका मानिसहरूलाई लिएर जानको लागि, आफ्ना सम्धिहरूलाई लिएर जानको लागि र यति मात्र होइन पैसा खाएर लिएर जानको लागि सारा सिस्टम यिनीहरूले मिलाएका छन् र यसरी नै विधानहरू पनि बनाएका छन्, त्यहाँका विधानहरू पनि त्यसरी नै बनाएका छन्। त्यसकारण यो सब रोक्नको लागि हामीले अब एउटा आवाज बुलन्द गर्न जरुरी छ र सचेत नेपालीले भनेको के हो भने यिनीहरूका नियम तपाईँ हेर्नुहोस्, जहाँसुकै संस्थानमा होस् या जुनसुकै आयोगमा होस् 45 वर्षदेखि माथिका मात्र जाने गरी यिनीहरूले नियम बनाएका छन् र त्यो सबै हटाएर हामीले 45 वर्षदेखि मुनिकाहरूलाई हामीले त्यहाँ लाने व्यवस्था मिलाउनुपर्छ। त्यो भ्रष्टहरूको के कार्यकाल हुन्छ हेर्नुहोस्, यिनीहरू गएकै भ्रष्टाचार गर्न हो, पैसा बटुल्न र अर्को पटक फेरि त्यहाँ स्थायी हुनलाई अथवा अर्को कुनै त्यहाँभन्दा माथि पदमा पुग्नको लागि गएका थिए। यिनको पालामा 18 घण्टा लोड सेडिङ थियो। यिनले जब कुलमान घिसिङ आएर टिकाको तिहारको बेला जुन बेला सबैभन्दा बढी देशमा विद्युत खपत हुन्छ त्यो बेला उनले लोड सेडिङ रोके र यो देशमा तिहारको बेला जसले जति पनि बत्ती बाल्न सक्ने पोजिसन उनले कुनै सूचना पनि जारी नगरिकन बत्ती बाल्न दिए र वास्तवमा यिनले के भनेका थिए भने यिनी मुकेश भन्ने मानिस हुन्, यी यति बदमास मानिस हुन्, यिनले के भनेका थिए भने यदि कुलमान घिसिङले माघसम्ममा पनि यो देशको लोड सेडिङ खतम गरेर रोक्यो भने म आत्महत्या गर्छु, टुडी खेलमा गएर आत्महत्या गर्छु भने। तर यिनी अहिले बाँचेर फेरि त्यो पदको लागि हिँडिरहेका छन्। यी मान्छे अहिलेसम्म जिउँदा छन्, यिनले आत्महत्या गरेका छैनन् भन्दा म आफै हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा खरो विषयमा खरो बहसको लागि आज हाम्रो साथमा सचेत नेपाली पार्टीका संयोजक पुण्य प्रसाई हुनुहुन्छ। सर नमस्कार। धन्यवाद सर। सर अहिले यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सबैतिर चर्चा चलिरहेको छ र उहाँले पहिले गर्नुभएका कार्यहरू एकदमै राम्रो भनेर आम जनताले पनि एकदमै राम्रो मानिरहनु भएको छ। तपाईँलाई के लाग्छ कुलमान घिसिङका 4 वर्ष कस्ता रहे? होइन, उहाँले जुन काम आफूले जुन ड्युटी उहाँले लिनुभयो, जिम्मेवारी जुन लिनुभयो त्यो उहाँले निष्ठापूर्वक देश र नागरिकहरूप्रति इमान्दारिताका साथ उहाँले वहन गर्नुभएको छ। यत्रो 18 घण्टा लोड सेडिङ हुने देश थियो यो, त्यसलाई लोड सेडिङबाट यो देशलाई मुक्त गराउनु भएको छ। यो एउटा मिराकल जस्तो अवस्था देशमा सिर्जना भएको छ भने उहाँमा र घाटामा गएको यो देशका सारा संस्थानहरू सबै प्रायजसो संस्थानहरू सबै नै घाटामा छन् र यो एउटा संस्थान पनि यस्तो भएको थियो, विद्युत प्राधिकरण पनि पुरै चुर्लुमा डुबेको अवस्थामा थियो। यो भर्ती केन्द्र, पार्टीको भर्ती केन्द्र बनाएर यिनीहरूले डुबाएका थिए, त्यसलाई सम्म अरबौँको फाइदामा पुर्याउनु भएको छ भनेपछि उहाँ एकदमै सफल र इमान्दार मानिस हो, यो देशभक्त र यो देशको लागि अति आवश्यक मानिस हो भन्ने उहाँले आफूले काम गरेर प्रमाणित गर्नुभएको छ, गफ गरेर होइन, काम गरेर उहाँले आफूलाई प्रमाणित गर्नुभएको छ र यो नेपालको इतिहासमा यो विद्युत प्राधिकरणले जुन काम यो 4 वर्षमा उहाँको कार्यकालमा गर्यो त्यो अद्भुत काम भएको छ। भनेपछि एकदमै सटिस्फाइड हुनुहुन्छ तपाईँ? एकदम हुनु पनि पर्छ। उहाँले जति आफ्नो बलबुताले गर्न सक्नुहुन्थ्यो त्यो सबै गर्नुभएको छ र उहाँसँग केही प्लानिङहरू पनि छन् फ्युचरका, त्यो उहाँले अवसर पाउनुभयो भने अझ यो देशको बिजुली निर्यात गरेर अरू खरबौँको जुन फाइदा गराउन सकिन्छ यो देशलाई, देशको अर्थतन्त्रमा नै ठुलो परिवर्तन ल्याउन सक्ने उहाँसँग भिजन पनि छ र त्यसलाई लागू गर्न पाउनुभयो भने। अहिले सामाजिक सञ्जालमा पनि उहाँको चर्चा छ, चोकमा गल्लीमा उहाँकै चर्चा छ। कुनै पनि हालतमा कुलमान घिसिङको चाहिँ अब नेपाल विद्युत प्राधिकरणको प्रमुख रूपमा कन्टिन्युटी हुनैपर्छ, उहाँले फेरि अरू समय काम गर्न पाउनुपर्छ भन्ने कुराहरू आइरहेछ।
तपाईँलाई के लाग्छ यो विषयमा? होइन, हामी सबै देशका नागरिकहरूको चाहना यो हो, तर यहाँको यो दलाल र भ्रष्ट सरकारले उहाँलाई कन्टिन्यू गर्दैन। यसमा ढुक्क हुनुभयो हुन्छ र हाम्रो भन्ने लाग्छ तपाईँलाई? गर्दैन। यस्तो इमान्दार यति राम्रोसँगले काम गर्ने मानिसहरू जहाँ भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्ने मानिसहरूका सारा बाटाहरू रोकिन्छन्, त्यस्ता मानिसहरूलाई यिनीहरूले फेरि राखिरहँदैनन्, त्यो विश्वास गर्न सकिन्छ। र यिनीहरूले राख्दा कुलमान सिंहलाई अब राख्छन् भन्ने मलाई चाहिँ विश्वास छैन। र हाम्रो अनुरोध चाहिँ के हो, नेपालका नागरिकहरूको अनुरोध के हो भने, यदि यो देशमा साँच्ची नै यो देशको यो केपी ओलीको सरकारले यो देशमा केही गर्न चाहेको हो भने यस्ता मानिसहरूलाई, कुलमान सिंह मात्र होइन, अरू पनि यस्ता धेरै मानिसहरू यो देशमा हुनुहुन्छ, उहाँहरूलाई खोजिकन यसरी नै संस्थानहरू जिम्मा लाउनुपर्छ र इमान्दारिताका साथ काम गर्ने मानिसहरू खोज्नुपर्छ। र यस्ता मानिसहरू खोज्न सकेनौँ भने यिनीहरूले डुबाई गर्छन्। र जुन संस्थानमा एउटा कुरा हामीले अब के पनि यो नियम बसाउनुपर्छ भने, जुन संस्थान घाटामा जान्छ त्यो घाटामा जाने त्यहाँका कर्मचारीदेखि लिएर सबैलाई त्यहाँ कारबाही गर्ने अवस्था पनि सिर्जना गर्नुपर्छ। अरूले एउटा प्राइभेट फ्याक्ट्रीले काम गरेर त्यही दर रेटमा सबै कुराहरू बेचेर उसले फाइदा गरिराखेको छ, एकल रूपमा आफूले सबै अधिकार लिएर काम गर्दा पनि यी संस्थानहरू काम गर्न सक्दैनन्, असफल हुन्छन् भने यिनीहरूमाथि, त्यहाँको सिइओ माथि, जुनसुकै संस्थानका पनि सिइओ माथि कारबाही गर्नुपर्छ र भ्रष्टाचारको अभियोग लगाउनुपर्छ। यसरी नै फाइदामा गएकै हुनुपर्छ संस्थानहरू। अहिले नेपाल विद्युत प्राधिकरणको प्रमुख परिवर्तन हुने कुरा आउँदै गर्दाखेरि करोडौँ अरबौँको चलखेल हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेछ नि। चलखेल त किन हुँदैन यत्रो पदमा? अहिले यसमा त अरबौँको लगानी गर्छ, यहाँ जाने मान्छे सिइओ हुनको लागि गर्छ। र यहाँ कस्तो छ भने, यो सरकार, हामी सचेत नेपाली पार्टीले चाहिँ के भनेको हो भने, यो सिस्टम नै अहिले जुन गलत छ, गलत सिस्टमभित्रबाट यिनीहरूले गलत तरिकाले मानिसहरू लगिरहेका छन्। यहाँ गलत तरिकाले उनीहरूले आफ्नो पार्टीका मानिसहरू लानलाई, झोलेहरू लानलाई, आफ्ना नाताका मानिसहरूलाई लिएर जानको लागि, आफ्ना सम्धिहरूलाई लिएर जानको लागि, र यति मात्र होइन, पैसा खाएर लिएर जानको लागि सारा सिस्टम यिनीहरूले मिलाएका छन्। र यसरी नै विधानहरू पनि बनाएका छन्, त्यहाँका विधानहरू पनि त्यसरी नै बनाएका छन्। त्यसकारण यो सब रोक्नको लागि हामीले अब एउटा आवाज बुलन्द गर्न जरुरी छ। र सचेत नेपालीले भनेको के हो भने, यिनीहरूका नियम तपाईँ हेर्नुहोस्, जहाँसुकै संस्थानमा होस् या जुनसुकै आयोगमा होस्, 45 वर्षदेखि माथिका मात्र जाने गरी यिनीहरूले नियम बनाएका छन्। र त्यो सबै हटाएर हामीले 45 वर्षदेखि मुनिकाहरूलाई हामीले त्यहाँ लाने व्यवस्था मिलाउनुपर्छ। युवा आउनुपर्छ, युवाहरूलाई जिम्मेवारी दिनुपर्छ, अनि मात्र यो देश बन्नेवाला छ। यस्तै दलालहरूलाई लगेर यिनै थोते बुढाहरूलाई, यिनै कर्मचारीहरू भुपु भइसकेपछि 20 वर्षसम्म जागिर खाने, देश लुट्नसम्म लुट्ने, एउटा सेवा मैले गरेँ भन्ने तर देश लुट्ने, त्यस्ता लुटेराहरू फेरि अर्को ठाउँमा जाने, यो परिपाटी यो देशभरि छ। त्यसकारण यो रोक्नको लागि युवाहरूलाई हामीले सक्रिय गराउनुपर्छ र युवाहरू राजनीतिमा पनि हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ र हरेक यो राष्ट्रका हरेक अवयवहरूमा युवाहरू आउनुपर्छ र त्यहाँ त्यो वातावरण पनि बनाउनुपर्छ। त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ। सचेत नेपालीको चाहना पनि यो, त्यसकारण हामी यो गर्न खोजिरहेका छौँ। अहिले कुलमान घिसिङको कुरा आउँदै गर्दाखेरि नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुख मुकेश काफ्लेको कुरा पनि आइरहेछ। उहाँले चाहिँ पहिले आफ्नो कार्यकालमा एकदमै राम्रो काम गर्नु भएन भन्ने किसिमका धेरै कुराहरू, उहाँको नेगेटिभ कुराहरू पनि बाहिर आइरहेको छ। उहाँको कार्यकाललाई, उसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यो भ्रष्टहरूको के कार्यकाल हुन्छ हेर्नुहोस्, यिनीहरू गएकै भ्रष्टाचार गर्न हो, पैसा बटुल्न र अर्को पटक फेरि त्यहाँ स्थायी हुनलाई अथवा अर्को कुनै त्योभन्दा माथि पदमा पुग्नको लागि गएका थिए। यिनको पालामा 18 घण्टा लोड सेडिङ थियो। यिनले जब कुलमान घिसिङ आएर टिकाको तिहारको बेला, जुन बेला सबैभन्दा बढी देशमा विद्युत खपत हुन्छ, त्यो बेला उनले लोड सेडिङ रोके र यो देशमा तिहारको बेला जसले जति पनि बत्ती बाल्न सक्ने पोजिसन, उनले कुनै सूचना पनि जारी नगरिकन बत्ती बाल्न दिए। र वास्तवमा यिनले के भनेका थिए भने, यिनी मुकेश भन्ने मानिस हुन्, यी यति बदमास मानिस हुन्, यिनले के भनेका थिए भने, यदि कुलमान घिसिङले माघसम्ममा पनि यो देशको लोड सेडिङ खतम गरेर रोक्यो भने म आत्महत्या गर्छु, टुँडी खेलमा गएर आत्महत्या गर्छु भने। तर यिनी अहिले बाँचेर फेरि त्यो पदको लागि हिँडिरहेका छन्। यी मान्छे अहिलेसम्म जिउँदा छन्, यिनले आत्महत्या गरेका छैनन् भन्दा म आफै छ। उहाँले त र यी एउटा भ्रष्ट मानिस हुन् र यी भ्रष्ट मानिसले आफ्नो कार्यकालमा जे गरे सबै यिनी जेनेरेटर र विदेशी व्यापारीहरूलाई पोस्नको लागि मात्र, जेनेरेटर व्यापारीहरू, सोलर बेच्ने, ब्याट्री बेच्नेहरूलाई मात्र पोसेका छन्। र यस्तालाई यदि सचेत नेपालीको सरकार आउने हो भने हामीले यस्ता मानिसहरू जसले यो देश डुबाउनमा अहम भूमिका खेलेका छन्, यिनीहरूलाई हामी फाँसी रुखमा लगेर झुन्ड्याउने थियौँ। यसको मतलब लोड सेडिङ हुनमा पनि मुकेश काफ्ले जस्ता व्यक्तिहरूकै जिम्मेवारी हो भन्नु लाग्छ तपाईँलाई? उहाँहरू जिम्मेवारी यिनको मात्र होइन। यिनले के गरे, यिनले पैसा खुवाएर त्यहाँ पुगे। यिनले जहाँ यी योग्यताले त पुगे होइन, कुनै योग्य मानिस होइन, यी दलाली गरेर
भ्रष्टाचार गर्नको लागि पैसा पाएर त्यहाँ पुगेका मानिस प्रमाण चाहिन्छ नि, प्रमाण नभए त बोल्न मिल्दैन। त्यहाँ पुगेका मानिस हुन्, तिनले त्यहाँ हेर्नुहोस्, यस प्रमाणको कुरा नगर्नुहोस्। यो देशमा अहिले कुनै पनि पदमा यो राजनीतिक नेताहरूले, यहाँका नेताहरूले कुनै पनि पदमा हाइकमान्डले दलालहरूलाई, भ्रष्टहरूलाई आफ्नो नाता गोता, सम्धि, सालासाली, साडुदाई साडुभाइ, ज्वाइँ छोरा बुहारीदेखि बाहेक अरूलाई लाँदैन, लगिहाल्यो भने त्यस पछाडि जाने पैसा खुवाएर हो। नत्र त यिनीहरूले फ्री कम्पिटिसन गरेर किन लाँदैन थियो? फ्री कम्पिटिसन गरेर लैजाउँ र त्यहाँ जसले जित्छ त्यसलाई लाने। भोलि कुलमान सिंहलाई पनि कम्पिटिसन गराउँ, कुलमान घिसिङलाई पनि कम्पिटिसन गराउँ र कम्पिटिसनबाट फेलियरहरूलाई त्यहाँ नलैजाउँ। ल यो सबैतिर यो लागू गरौँ। यो गऱ्यो भने हामी ठिक छ, यिनीहरू भ्रष्टाचार गरेर गएनन् भन्ने हुन्छ। नत्र यी सबै भ्रष्टाचार गरेर, नेता रिजाएर, नेताको चाकरी गरेर, नेताका घर वरिपरि घुमेर, गणेशको जस्तो यिनीहरू, शिवको वरिपरि घुमेको जस्तो यिनीहरू नेताका वरिपरि घुमेर यिनीहरूले पद पाउने हो, यिनीहरूले प्रतिष्ठा पाउने हो। त्यस कारण यी भ्रष्ट छैनन् भन्ने होइन, यी भ्रष्टाचार गरेरै जाने हो। त्यस कारण के को प्रमाणको कुरा गर्नु? सिस्टम नै भ्रष्टहरूलाई लाने सिस्टम छ भने के को प्रमाण? त्यहाँबाट जाने जो पनि भ्रष्टाचार गरेर भ्रष्टाचार गर्नको लागि र त्यहाँ जाने भनेकै गर्नको लागि र पैसा खुवाएर पुग्ने। मुकेश काफ्लेले त मैले जुन किसिमको एउटा इन्फ्रास्ट्रक्चर बनाएको थिएँ, एउटा पूर्वाधार बनाएको थिएँ, त्यस कारणले नै त्यही बेसमा चाहिँ लोड सेडिङ अन्त्य भयो भनिरहनु भएको छ नि त। यस्ता दुष्ट देशद्रोहीहरूका कुरा तपाईँहरू नसुन्नुहोस्। यी देशद्रोहीहरू हुन्। यिनीहरूलाई, यस्ता मानिसहरूलाई कुनै पियनको पदमा जान योग्य छैन। यो मान्छे, यो मुकेश भन्ने मान्छे एउटा पिउन, त्यो विद्युत प्राधिकरणमा कुलमान घिसिङको पिए हुन पनि अयोग्य मान्छे हो। यस्ता मान्छेलाई लगेर तपाईँ एउटा सिओ बनाएर राख्नुहुन्छ भने ती संस्थानहरू डुब्दैनन्। अहिले योग्य तपाईँ कुनै पनि यो देशका संस्थानहरूमा हेर्नुहोस्, पिएको भन्दा तल्लो स्तरका मानिसहरूलाई लगेर राखिएको छ। त्यस्ता मानिसहरूले, देश डुबाउने मानिसहरूलाई लगेर राखिएको छ। यिनीहरूले सारा संस्थानहरू, तपाईँ आरएनएसीदेखि लिएर अरू सारा संस्थानहरू तपाईँ हेर्नु, सबै डुबाएका छन्। यिनीहरूले के गरेर डुबाए त भन्दाखेरि यो अयोग्य मानिसहरूलाई त्यहाँ पुर्याइएको छ, भ्रष्ट मानिसहरूलाई त्यहाँ पुर्याइएको छ र यिनीहरूले आफ्ना नाता गोता र आफ्ना वरिपरिका मानिसहरूलाई, आफ्ना नजिकका मानिस अथवा नजिकका मानिस भएन भने आफ्ना पार्टीका जुन कार्यकर्ता भोलि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बन्नलाई सपोर्ट गर्न सक्छन्, त्यस्ता मानिसहरू र भ्रष्टाचार गर्नको लागि, यिनीहरूलाई सांसद किनबेच गर्नको लागि मानिसहरूलाई पैसा भेला पार्ने खालका मानिसहरूदेखि बाहेक कोही पनि लगेका छन्। त्यहाँ पैसा नखुवाइकन यिनीहरूले एउटा पनि मान्छे लाँदैन, भ्रममा नपर्नु। यसको मतलब तपाईँले सचेत नेपाली पार्टीको चाहिँ के धारणा भन्दाखेरि हामीले कसरी बुझौँ भन्दाखेरि जुनसुकै महत्त्वपूर्ण निकायमा, यस्ता संस्थानहरूमा भर्ती गर्दा चाहिँ एउटा फ्री कम्पिटिसनै हुनु पर्यो भन्ने कुरा हो। फ्री कम्पिटिसन हुनैपर्छ। यो फ्री कम्पिटिसन नगर्ने भनेकै यो भ्रष्टाचार गर्नको लागि हो। यिनीहरूले बनाएको नियम तपाईँ हेर्नुहोस् न, यिनीहरूका नियम के छन् भने जहाँ पनि यिनीहरूले, चाहे प्रेस काउन्सिलको होस्, चाहे कुनै पनि आयोगमा होस्, त्यहाँ जानुपर्ने मान्छे भनेको के हुन्छ? पहिला भूपू कर्मचारी, भूपू न्यायाधीश, 45 वर्ष नागेको, यिनीहरूले विधानमै यो लेखेर राखेका छन्। यो भनेको के हो भने यिनीहरू, ती भूपू कर्मचारीहरू, ती जसले यो नियम बनाए, तिनीहरूको पहिलो प्राथमिकता तिनीहरू थिए, नियम बनाउने ठाउँमै तिनीहरू थिए। त्यसकारण यिनीहरूले आफ्नो लागि भोलि नियम बनाएका हुन् र यो नियम सबै उल्टाएर यसलाई ढ्याक्क अहिले यिनीहरूले जे नियम बनाएको छन् त्यसलाई उल्टाउने हो। उल्टाएर 45 वर्ष माथि भनेका छन्, 45 वर्षदेखि मुनिकालाई त्यहाँ पुर्याउने हो र त्यो फ्री कम्पिटिसनबाट लाने हो। जो प्रतिस्पर्धाबाट जसले जित्छ, जो योग्य छ त्यो जहाँ जान्छ र 1 वर्ष अगाडि नै निकाल्ने हो। कुनै संस्थानमा, कुनै पनि ठाउँमा कर्मचारी सिइओ लानु छ भने, अध्यक्ष बनाउनु छ भने त्यहाँ 1 वर्ष अगाडि त्यहाँको तयारी गर्नुपर्छ र 1 वर्ष अगाडि नियुक्ति हुनुपर्छ। उसले त्यो बिचमा तयारी गर्न पाउँछ। 1 वर्ष अगाडि नै नियुक्ति गर्ने र 1 वर्ष पछाडि उसलाई कार्यकारी, त्यहाँको भूमिका चाहिँ उसले अफिसियल रूपमा 1 वर्ष पछाडि गर्ने भनेपछि त्यो बिचमा उसले तयारी गर्छ, सिक्छ, प्र्याक्टिस गर्छ र अरू धेरै नयाँ कुराहरू 1 वर्ष अगाडि नै कम्पिटिसन गरेर त्यहाँ एकदम राम्रो कुरा गर्नु। यो गरियो भने चाहिँ यो देशका सबै संस्थानहरू नाफामा जान्छन्। एउटा प्राइभेट कम्पनी आएर फाइदामा कुनै संस्थान लिएर जान सक्छ। यति दुःख गरेर प्राइभेट कम्पनी खोलेर जान सक्छ भने यो देशका संस्थानहरू जुन सारा सुविधाहरू लिएर यिनीहरू जान सक्दैन भने यसको कारण के हो त भन्दाखेरि यिनीहरू लुट्नको लागि, नेता यो हाइकमान्डले आफ्नो पार्टीमा पैसा ल्याउनको लागि यिनीहरूले सबैतिर आफ्ना मानिसहरू भर्ती केन्द्र बनाएका हुन्छन् र तिनी भर्ती केन्द्रबाट। र अर्को कुरा के हो भने जब पिए राख्ने कुरा आउँछ, यिनीहरूले आफ्नो नाताको मान्छे, एकदम नजिकको मान्छेलाई पिए राख्छन्। त्यो भनेकै भ्रष्टाचार भनेको हो भने पूर्ण रूपमा सचेत नेपालले चाहेको कुरा फ्री कम्पिटिसनबाट 1 वर्ष अगाडि कुनै पनि संस्थानमा कुनै आइजिपी बनाउनु छ भने 1 वर्ष अगाडि नियुक्ति भइसक्नुपर्छ उसको 1 वर्ष अगाडि भयो भने उसले त्यो बिचमा सबै सिस्टमलाई उसले शुद्धिकरण गर्न पनि सक्छ। उसले गलत मानिसहरूलाई पहिलेदेखि पहिचान गर्न सक्छ र आफू गएपछि एक्सनमा राम्रो काम गर्न सक्छ। स्टडी गर्छ, उसको अध्ययन पनि बढाउँछन् उनले। त्यसकारण हरेक यो तरिकाले देशभरिका
कुनै पनि ठाउँमा त्यसरी लानुपर्छ। अहिले त युवाहरूलाई हेर्नुहोस्, खरदारदेखि माथि कुनै पनि युवाहरूलाई लगिँदैन। सब थोते बुढाहरूलाई, कर्म भ्रष्टहरूलाई लगेर 45 वर्षदेखि माथिका भनेको छ, कहीँ 60 वर्ष माथिका भनेको छ, यस्ता मानिसहरूलाई लगेको छ। अहिले त न्याय पनि किनबेच छ, तपाईँ अदालत भ्रष्ट छ, तपाईँ अख्तियार भ्रष्ट छ। यी सबै आयोगहरू खारेज गरेर एउटा निर्वाचन आयोग र एउटा मानव अधिकार आयोग राख्नुपर्छ। यी आयोगमा यी बुढाहरूलाई लाने, यी पार्टीका दलाल नेताहरूको आफ्ना भर्ती केन्द्र बनाउने। अब अख्तियारमा प्रचण्डको मानिस, शेरबहादुरको मानिस र केपी ओलीको मानिस तीनटा आयुक्तहरू त्यहाँ जाने। यस्तो पनि देश, यसरी पनि देश बन्छ। त्यसकारण यिनीहरूले देश लुट्नको लागि सारा प्रपञ्च बनाएका छन्। त्यसकारण हामीले के भनेको हो भने सचेत नेपालीसँग अब नयाँ किसिमको अवधारणा, यो जे तरिकाले यो संसार र यो जगत, यो नेपाल चलिरहेको छ, नेपाल पनि त्यो सबै उल्टो तरिकाले चलिरहेको छ, गलत तरिकाले चलिरहेको छ। त्यसलाई उल्टाउनुपर्छ भनेर हामी भनिरहेका छौँ। उल्टाउने स्थिति पनि हामीसँग छ। युवाको हातमा नेतृत्व चाहियो भन्नु खोज्नु। युवाको हातमा नेतृत्व होइन, सिस्टमबाटै युवालाई लाने व्यवस्था मिलाउनुपर्छ। ओके, मिलाइसकेपछि युवाहरू त्यहाँ पुग्छन्। किनभने युवाहरू त योग्य हुन्छन् नै। उनीहरूलाई तपाईँले बाटो खुल्ला गरिदिनु भयो भने त उनीहरू कम्पिटिसन गरेर जान सकिहाल्छन्। यसमा कुनै दुई मात्रै छैन। युवाले एउटा 60 वर्षको बुढासँग कम्पिटिसन गराउनु तपाईँले लाउनु भयो भने कसले जित्छ? युवाले जित्छ। त्यही भएर यिनीहरूले 45 वर्ष माथिको भनेर सबै नियम तिथिमितिहरू यिनीहरूले 45 वर्ष माथिको बनाउँछन्, किनभने कम्पिटिसनमा उत्रिनु नपरोस् भनेर त्यो गरिराखेको। अब म त तपाईँ एउटा सचेत नेपाली पार्टीको संयोजकको हैसियतले पनि तपाईँलाई म यो प्रश्न गर्न चाहन्छु। र कुलमान घिसिङले एक किसिमले राम्रो काम गरिरहनु भएको छ नेपाल विद्युत प्राधिकरणमा, र नेपालमा चाहिँ विद्युत उत्पादन गरेर नेपाल धनी हुन सक्ने ठुलो सम्भावना छ। र आउँदा दिनमा चाहिँ नेपाल विद्युत प्राधिकरण कसरी चल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा के हो भने नेपाल विद्युत निर्यात गरेर धनी हुन सक्दैन, यो भ्रममा नपर्नु होला। यो देशका नागरिकहरूलाई यो भ्रममा पारिएको छ। यो देशको बिजुली हामीले ध्यान दिने भनेको बेच्नपट्टि तपाईँ नलाग्नुहोस्। यो देशमा खपत गरेर उद्योग धन्दाहरू सञ्चालन, उत्पादन धेरै भयो यस्तो बेचेर होइन, उत्पादनै हेर्नुहोस्। तपाईँ अहिले हामीले जुन उत्पादन गर्छौँ, उत्पादन पहिला उद्योग धन्दा खोल्न थालेपछि तपाईँ यो देशमा उद्योग धन्दा खोल्ने कल्पना गर्नुहोस्। तपाईँ अहिले बेच्ने भन्दा पनि यो देशका अहिले तेल आयात गर्ने बन्द गरेर देशका सबै इलेक्ट्रोनिक तरिकाले विद्युतबाट यहाँका बसदेखि गाडीदेखि लिएर रेलदेखि लिएर सबै कुराहरू विद्युतबाट सञ्चालन गर्ने गर्नुहोस्। यो देशमा जति पनि विद्युत हुन्छ यहीँ खपत गर्ने गरी उद्योग धन्दा सञ्चालन गर्नको लागि उद्योग धन्दा निर्माण गर्ने, उद्योग धन्दा बनाउने र रोजगारी पनि सिर्जना गर्ने, यो लाइनबाट हामीले सोच्नुपर्छ। तपाईँले बेच्ने भनेर तपाईँले यसरी जनताहरूलाई भ्रम पारिरहेका छन्। त्यसकारण यो भ्रममा पहिलो कुरा त सचेत नेपाली पर्दैन। यो बिजुली बेचेर तपाईँ धनी हुन्छु भन्ने भ्रममा यो देशका नागरिकहरूलाई जुन सिर्जना गरिएको छ त्यो हुँदैन। र त्यो हामीले गर्नको लागि चाहिँ हामीले यहाँ उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। यिनीहरूले के गरेको हो भने यो किन भनिरहेको छन्, यो देशका नेताहरूले किन यो भनिरहेका छन् यो बिजुली बेचेर देश धनी हुन्छ भनेर? यो बिजुली बेचेर तपाईँको उतै काम गर्ने गिटी कुट्ने मानिसलाई के फाइदा हुन्छ? तपाईँले बिजुली बेच्ने भयो भने केही फाइदा हुन्छ? तपाईँले यो देशमा उद्योग धन्दा खोल्नु भयो भने पो उसले रोजगारी पाउँछ त। मुद्रा त नेपालमा आउँछ। विदेशी मुद्रा आएर के गर्नु? तपाईँ यिनीहरू सबै गाडी किनेर सिद्ध्याइदिन्छन्। विदेशी मुद्रा ल्याएर के गर्छन् यिनीहरूले? अहिले विदेशी मुद्रा आएको छ, यत्रो विदेशी मुद्रा आएको छ, त्यो बेचौँला। त्यो पनि तपाईँले भनेको फेरि बेच्दै नबेच्ने भने होइन। तर त्यसमा तपाईँ टार्गेट नगर्नुहोस्। टार्गेट के गर्नुहोस् भने यो देशको बिजुली जति पनि उत्पादन गर्ने हो यो देशमा खपत गर्ने गरी टार्गेट गर्नुहोस्। तपाईँको विदेशी पैसा त्यसै बच्छ। किनभने तपाईँले तेल नकिन्नु परेपछि खरबौँ रुपियाँ त बचिहाल्यो तपाईँको। र अरू आयात गर्नु, तपाईँ गाडी नकिनेपछि खरबौँ रुपियाँ बच्यो कि बचेन? तपाईँले गाडी यहीँ उत्पादन गर्ने, कारखाना खोल्ने र अरू पनि उद्योग धन्दाहरू जति छन् यहाँ नै हामीले खोल्ने व्यवस्था मिलाउनुपर्छ। त्यसो अहिले चाहिँ यो के भनेको यिनीहरूले भने तपाईँ बिजुली बेच्ने भनेर सपना देखाउने, अनि सपना देखाइसकेपछि युवाहरू सबै त्यो सपना देख्छन्। ओहो 10 वर्ष 20 वर्ष पछाडि हुने रहेछ, अनि अहिले उद्योग धन्दा केही पनि नखोल्ने, सबै युवाहरूलाई विदेशमा खेद्ने, यो प्रपञ्चको लागि यो नाटक रचिएको। यो केही पनि होइन। यिनीहरूले बिजुली बेच्नेवाला पनि छैनन्, यिनीहरूले बिजुली बेच्ने गरी उत्पादन गर्नेवाला पनि छैनन्, इन्डियाले बिजुली किन्नेवाला पनि छैन। कसले किन्छ बिजुली? तपाईँको बिजुली किन्ने भनेको इन्डियाले होइन। इन्डियाले बिजुली किन्दैन। पहिलो कुरा, यो देश समृद्ध भएको, यो देशमा राम्रो भएको इन्डिया चाहँदैन भने उसले बिजुली नै किन्दैन। उसले अहिले पनि हेर्नुहोस्, अर्को बङ्गलादेशमा त जुन देशले बिजुली बेच्नको लागि हामीलाई बाटो दिइराखेको छैन भने त्यसले आफू किन्दैन। ऊ त अझ उत्पादन गरेर भोलि परमाणु शक्तिबाट उसले बिजुली उत्पादन गरेर आणविक भट्टी खोलेर उसले उल्टै बेच्नपट्टि लाग्छ। यो देशको कुनै पनि बिजुली हाइड्रो पावरहरूलाई रोक्नेपट्टि इन्डियाले लाग्छ, उत्पादन गरेर किन्नेपट्टि लाग्छ। खासमा विद्युत प्राधिकरण कसरी चल्नुपर्छ? मेरो प्रश्न यहाँनिर हो। विद्युत प्राधिकरण अहिले जसरी चलेको छ त्यसरी चल्नुपर्छ। यो अहिले कुलमान घिसिङले जसरी चलाइराख्नु भएको छ ठिक ढङ्गले यो तरिकाले जानुपर्छ। यसले जति पनि अहिलेका यहाँका व्यापारीहरू, उद्योगपतिहरूले सबैले
अहिले के गरेका छन् बिजुलीको पैसा नतिरिकन भ्रष्टाचार गरिरहेका छन् यो सबै पैसा तिराउनुपर्छ यिनीहरूलाई तिराएपछि यो अहिलेको भन्दा डबल फाइदामा फेरि यो जान्छ र यो बिजुली अहिलेका यो उत्पादन गरेर यो देशमा खपत गर्ने गरी विद्युत प्राधिकरणले प्लानिङ गर्नुपर्छ यही देशमा उद्योग धन्दा खोल्नको लागि उत्प्रेरित गर्नुपर्छ गाडीको लागि हामीले विद्युतबाट यी सबै अहिलेका गाडीहरूलाई पनि अलिकति पुरानो भइसकेपछि पेट्रोलबाटै चल्ने डिजेलबाटै चल्ने गाडीहरूलाई पनि विद्युतबाट चल्ने बनाउन सकिन्छ यो लाइनमा हामीले सस्तो बनाउनुपर्छ विद्युतलाई सस्तोभन्दा सस्तो अहिले जुन रूपमा विद्युत महँगो गराइएको छ यो पनि ठिक छैन योभन्दा धेरै सस्तो विद्युत दिएर हामीले ग्यासको आयात रोक्नुपर्छ र ग्यासको आयात रोक्न सक्यौँ भने हामीले खरबौँ डलर यो देशको बच्छ कुनै पनि पेट्रोलियम पदार्थहरू विदेशबाट आउने चिजहरू चाहिँ बन्द गर्नु पर्यो पेट्रोलियम पदार्थ ग्यास अहिले नै बन्द गर्ने होइन हामीले विद्युत खपतको लागि तपाईँ घरमा चुलोमा तपाईँ किटिक्क बालेर तपाईँ विद्युत इन्डक्सन चलाएर तपाईँ भात पकाउने अवस्था सिर्जना भयो र त्यो सस्तो भयो ग्यासभन्दा त्यो सस्तो भयो भने तपाईँ त त्यसै पनि फाइदामा जानुभयो अहिले चाहिँ के गरिएको छ भने ग्यासले 2000 को ग्यासले 3 महिना भात पाक्छ एउटा परिवारमा तर त्यो विद्युतले त्यो डबल ट्रिपल खर्च हुन्छ त्यसकारण यति महँगो विद्युत गरिनु हुँदैन विद्युत सस्तो गरिनुपर्छ यसो भयो भने यो खपत यहीँ हुन थाल्छ र हामी यो सपना देखाउनु हुँदैन यो बेचेर पैसा आउँछ र देश धनी हुन्छ भन्ने यो गलत सपना यो देखाउनु अहिले प्राधिकरणकै कुरा गरौँ अहिले पछिल्लो दिनमा चाहिँ हामीले के थाहा पाएका छौँ भन्दाखेरि विद्युत प्राधिकरणलाई चाहिँ उत्पादन प्रसारण अनि त्यसपछि वितरण यो तीनवटा कुरामा चाहिँ टुक्राएर बेग्ला बेग्लै बनाउने भन्ने कुरा पनि आइरहेको भन्ने कुरा हामीले थाहा पाएका छौँ के लाग्छ यो यस्तो हुनु आवश्यक छ अथवा यो के को लागि गरिएको होला अब एउटा कुरा के हो भने मलाई विद्युत भित्रको सबै कुराहरूको ज्ञान छैन पहिलो कुरा तपाईले म त्यहाँ भित्रको कुरा छिरेर अहिले भन्न सक्ने अवस्थामा छैन मैले नीतिगत कुरा गर्ने हो नीतिगत कुरा के हो भने हामीले अहिले टुक्र्याउने विभाजन गर्ने यो सबै गर्ने भनेको पहिलो कुरा यहाँका मानिसहरूले गर्ने यो नेताहरूले गर्ने भनेको त्यहाँ आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाउनको लागि हो उनीहरूले अर्को अवसर विश्वविद्यालयहरू टुक्र्याउने अर्को स्कुल टुक्र्याउने कलेज टुक्र्याउने जे टुक्र्याउने भनेको पनि यिनीहरूले आफ्ना मान्छे अब एउटा सालीलाई राख्नु छ सालीलाई कहीँ नियुक्ति गर्नु छ भने कहीँ टुक्र्याएर अब छैन पद अहिले अरूले खाइसकेको छ अर्काको साली बसेको छ त्यहाँ त्यो हटाउनु पनि सक्दैन उसले अनि आफ्नी सालीलाई कहाँ राख्ने त आफ्नो सानो भाइलाई कहाँ राख्ने त भन्दा कुनै चिज आफ्नो मन्त्रालय अन्तर्गतको टुक्र्याउने र त्यहाँ राख्ने यसको लागि मात्र गर्ने हो विद्युत प्राधिकरण भनेको एउटा ठुलो निकाय हो यो धेरैवटा महत्त्वपूर्ण कामहरू छन् उत्पादन गर्ने पनि एउटा महत्त्वपूर्ण काम हो डिस्ट्रिब्युसन गर्ने जुन ट्रान्समिसन लाइनहरूको पनि ठुलो काम हुन्छ र डिस्ट्रिब्युसन गर्ने पनि ठुलो काम हुन्छ त्यसकारण चाहिँ यसलाई टुक्राएर भिन्न भिन्न व्यक्तिले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको भन्ने हामी बुझेछौँ त्यो प्लानिङ नै त्यही हो त म भन्दैछु त आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाउनुको लागि नै यो गरिन्छ भनेर मैले भनेको त्यसकारण यसमा कुनै दुई मत छैन अहिले पछिल्लो दिनमा राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा चाहिँ डाक्टर उपेन्द्र कोइराला नियुक्त हुनुभएको छ उहाँ चाहिँ अब तपाईँले अघि भन्दै हुन्थ्यो कोहीका सम्झी भर्ती हुन्छन् कोहीका साली भर्ती हुन्छन् भन्दै हुनुहुन्थ्यो उहाँ पनि संयोगवश चाहिँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको चाहिँ सम्धि पर्नुभएछ यसलाई कसरी हेर्नु भएको तपाईँले संयोग भन्ने नि छैन यहाँ भर्ती हुने नि यस्तै सम्धि हो भने सम्धि हो साली हो बुहारी हो घरबेटी हो यिनीहरूले पाएका हुन् आफ्नै वरिपरिका मानिसहरूले पाउने हो यिनीहरूले गर्ने यति नै हो यो देशमा जति पनि क्रान्ति भए त्यो क्रान्ति पछाडि सबै नातावाद किर्ब अहिले पनि यो देशमा तपाईँ बुझ्नुहोस् जहानिया राणा शासन नै छ यहाँका 50 जना लिडर छन् 50 जना यिनै घुमिफिरी मन्त्री हुन्छन् यिनै मधेसवादी दलका अहिले 74 जना मन्त्री भए तिनै घुमिफिरी मन्त्री भए तिनीहरूले मधेसमा के गरे केही पनि गरेन यिनीहरूले मधेसका जनताको हितको लागि के बोले केही पनि बोलेन अब माओवादीहरूले शासन सत्ता लिए यिनीहरूका मानिसहरू मन्त्री प्रधानमन्त्रीसम्म भइसके यिनीहरूले के गरे भन्दा आफ्ना नातावाद कृपावाद यिनीहरूले आफ्ना वरिपरि मात्रै मान्छेहरू जम्मा गरेका छन् अहिलेको कम्युनिस्ट काङ्ग्रेस राजपा र राजावादीहरूका वरिपरि 500 आफ्ना फ्यामिलीका मानिसहरू छन् वरिपरि यिनीहरूका वरिपरि यी 50 देखि 60 जना मानिसहरू छन् यिनीहरूका वरिपरि 500 देखि 1000 आफ्ना परिवारका मानिसहरू छन् तिनीहरूले नि पुरा देश क्याप्चर गरेर राखेका छन् र सबै सुविधाहरू यिनीहरूले लिएका छन् र यी कार्यकर्ता अरू त झोले मात्रै उनी अरिङ्गालहरू 2-4 वटा यसो पेटी ठेक्का लिएका भरमा यसो यिनीहरूको समर्थनमा गुणगान गाएर हिँड्छन् मेरो पार्टीले राम्रो गर्छ कि भनेर यिनीहरू हिँडेका पनि होइनन् यिनीहरू आफ्नो सुविधाको लागि हिँडेका हुन्छन् त्यसकारण यो सबै सिस्टम यस्ता गलत मानिसहरूले क्याप्चर गरेका छन् त्यसकारण जाने भनेको सम्धि नै हो अब बुहारी हुने हो अर्काको आउने यसको सम्धि नगए अर्काको सम्धि आउँछ प्रचण्डको सम्धि आउँछ उसको नआए अर्काको सम्धि आउँछ बुहारी आउँछ कोही न कोही आउने हो योग्य मान्छे छानेर लाँदैनन् किनभने योग्य मान्छे लाने भए फ्री कम्पिटिसन गराउने पुरै विधान नै त्यसरी बनाइन्थ्यो त्यो छैन त्यो नहुनु भनेकै आफ्ना नाताहरूलाई लानलाई हो भ्रष्टाचार गर्नलाई अब त यहाँसम्म कि अदालतसम्म यिनीहरूले आफ्ना मान्छेहरूलाई लगेर भर्ती केन्द्र बनाइसके त्यसकारण अब शक्ति पृथकीकरण पनि छैन यो देशमा एक जुन सरकार बन्छ
त्यही सरकारले सबै कुराहरू अदालतदेखि लिएर अख्तियारदेखि लिएर सबै त्यो सरकारले चलाउँछ अहिले। यहाँ शक्ति पृथकीकरण पनि छैन, केही पनि छैन। हामीलाई बेवकुफ बनाइएको छ र लोकतन्त्र भनिएको छ। लोकतन्त्रको कुनै पनि जनताको सहभागिता पनि छैन। एक आवाज एकापट्टि हुन्छ, जनताको आवाज एकापट्टि हुन्छ, यी नेताहरू अर्को काम गरिरहेका हुन्छन् र हामीले जति कराए पनि भएको छैन। त्यसकारण हामीले सचेत नेपालीले अब यो सिस्टम तोड्नको लागि सचेत नेपालीको चाहना के हो भने यो आइडियोलोजीबाट यिनीहरू जुन आइडियोलोजीले देश चलाइरहेका छन् यो गलत छ। यो गलत भएको कारणले अब सचेत नेपालले नयाँ आइडियोलोजीको विकास गरेको छ, नयाँ दर्शनको विकास गरेको छ, सर्वपहिचानवाद र सर्वजातिको हितको लागि हामी कसरी अगाडि बढ्ने भनेर हामी स्पष्ट धारणा बनाइसकेका छौँ र यो धारणाबाट हामी देशलाई जोड्दैछौँ। यो जोडिसकेपछि यो देशलाई हामी सहजै र यिनीहरूले 70 वर्षमा गर्न नसकेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ भन्ने हामीलाई विश्वास। हामी यो अन्तर्वार्ताको एकदमै अन्त्यतिर आएका छौँ पुण्य सर। अब सचेत नेपाली पार्टीका आगामी गतिविधि, आगामी कामहरू चाहिँ के छन्, कस्ता छन्, त्यो विषयमा आम दर्शकहरूले भन्नुहोस्। पहिलो कुरा त हामी यो देशका सम्पूर्ण नागरिकहरूलाई जोड्न र यो के कारणले यो देश वास्तवमा हामीले चाहेको जस्तो परिवर्तन आउन सकेन यो बुझाउन खोजिरहेका छौँ। हामीले क्रान्ति गऱ्यौँ, 7 सालमा क्रान्ति गऱ्यौँ, क्रान्तिमा हामी संलग्न भयौँ, परिवर्तन राणा शासन खत्तम भएपछि पो यो देशको विकास हुने रहेछ भन्ने हामीले सोच्यौँ, तर भएन। त्यसबाट पञ्चायत आयो, पञ्चायत फाल्यौँ, पञ्चायत आएर प्रजातन्त्र आएपछि हुन्छ होला भन्ने भयो, त्यो पनि भएन। अब तपाईँ 15 सालकै कुरा गर्ने हो भने 2/3 सरकार आएपछि हुन्छ कि भन्ने त्यो पनि भएन। त्यसबाट यो राजा पो गएपछि हुन्छ कि भने राजा फालियो, त्यो पनि भएन। गणतन्त्र ल्याइयो, त्यो पनि भएन। संहिता आएपछि देशमा हुन्छ कि भन्ने त्यो पनि भएन। अब हुँदाहुँदै 2/3 बहुमत पो रहेनछ, त्यो भएर स्थायी सरकार नभएर पो रहेछ भनेर यो केपी ओलीको सरकार 2/3 बहुमत सरकार पनि भन्नु, यसो गर्दा पनि भएन। यो देशमा समृद्धि होइन, अझ देश गर्तमा डुबिरहेको छ, देश भ्रष्टाचारमा गइरहेको छ। आखिर किन यस्तो भयो त भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि हामीले के थाहा पायौँ भने यो देश भ्रष्ट र विदेशी दलालहरूको लुछाचुँडीमा फँसेको रहेछ यो देश र मानिसहरूलाई राखेर क्याप्चर गरेका रहेछन्। जसरी राणा शासनको समयमा राणाहरूले आफ्ना परिवारबाट यो देश क्याप्चर गरेका थिए, अहिले पनि यो देशका पार्टीहरूले 4वटा पार्टीहरूका यिनीहरूका मानिसहरूले देश क्याप्चर गरेका रहेछन् र यिनीहरू विदेशी टेन्डरमा यो देश चलाउँदा रहेछन्, दलाली गर्दा रहेछन् विदेश। र हामीले यो बुझेपछि अब हामीले यो सिस्टमबाट देश जान अगाडि बढ्न सक्दैन। अब नयाँ तरिकाले सोच्ने र नयाँ आइडियोले जानुपर्छ भनेर सचेत नेपालीले चाहिँ अब के हो भने यी भ्रष्टाचारीहरू, यी लेन्डुपे दलालहरूलाई सत्ताबाट निकाल्नुपर्छ र युवा शक्तिलाई लिएर जाने बाटो निर्माण गर्नुपर्छ र यी सबै विधानहरू पुराना यिनीहरूले जहाँ विधानहरू बनाएका छन् त्यो च्यात्नुपर्छ पहिलो कुरा, र नयाँ विधान बनाउनुपर्छ। र त्यसको लागि हामी अख्तियारलाई पनि हामी नयाँ किसिमले, अख्तियार भन्दा पनि अर्को हामी त्योभन्दा माथि एउटा एकदम राष्ट्र प्रमुखको मातहतमा, सरकारको होइन राष्ट्र प्रमुखको मातहतमा अख्तियार बनाउने, राष्ट्र प्रमुखको मातहतमा अर्को एउटा राष्ट्रिय अदालत निर्माण गर्ने जसले अदालतभित्रको भ्रष्टाचार हेर्छ र अख्तियार पनि त्यसरी नै बनाउने र अरू सबै अङ्ग प्रत्यङ्गहरूमा यो रूपले लाने र यो सांसदहरूले यो सरकार परिवर्तन गर्न सक्ने गरी यो जुन अहिलेको स्थितिमिति छ यिनीहरू यो तरिकाले देश जान सक्दैन भन्ने हामीलाई लागिसकेपछि हामीले नयाँ तरिकाले सोचेका छौँ र देशका नागरिकहरूलाई जोड्दैछौँ। र म सम्पूर्ण संसारभरिका सचेत नेपाली नागरिकहरूलाई जहाँ छरिएर बस्नुभएको छ तपाईँहरूलाई मेरो अनुरोध छ, अब हामीले सोचेनौँ, अब पनि हामी बोलेर मात्र के हुन्छ भनेर अनि आफू त्यो सामाजिक सञ्जालमा लेखेर मात्र बसिरह्यौँ भने यो परिवर्तन ल्याउन सकिँदैन। त्यसकारण अब हामी एकजुट र एक ढिक्का भएर एक तरिकाले सोच्यौँ भने हामी प्रहार गरेर हामी वास्तवमा एकै ठाउँमा प्रहार गरिरह्यौँ भने एउटा पानीको थोपा पनि बारम्बार एउटा विशाल चट्टानमा खस्यो भने त्यहाँ दुलो पार्न सक्छ। त्यसकारण हामी सबै मिलौँ र अब आउने सत्ता हामीले नयाँ तरिकाले सोच्ने, यो सचेत नेपालीको यो जुन छातामा आएर यसको तल बसेर हामी एउटा नयाँ तरिकाले निर्माण गरौँ र हामी नयाँ तरिकाले सोच्ने युवा शक्तिलाई शक्तिमा लिएर जाउँ, अनि मात्र परिवर्तन आउन सक्छ। अमूल्य समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आउनुभयो, एकदम खुसी लागेको छ। धन्यवाद छ।